सबैलाई प्रभु यीशुको नाममा जय मसीह। अनि तपाईहरु जति पनि यस वचनलाई सुन्नुहुनेछ उहाँले परमेश्वरको तर्फबाट आशिष पाउन् भनेर मेरो बिन्ती अनि प्रार्थना छ। जब हामी मानिसहरूलाई प्रचार गर्दछौँ अनि मानिसहरूले प्रश्न गर्ने गर्दछन्, के तपाईको बाटो मात्र स्वर्ग जाने बाटो हुन सक्दछ? के येशू स्वर्ग जाने एक मात्र बाटो हुनुहुन्छ? अब हेर्नुहोस् है, हामी चाहिँ प्रचार गर्दछौँ कि प्रभु येशू मात्र मुक्तिदाताको स्रोत हुनुहुँदछ। जब हामी प्रचार गर्दछौँ अनि संसारका अनगन्ती धर्महरूले भन्ने गर्दछन्, कसरी तपाईको बाटो मात्र एक मात्र बाटो हुन सक्दछ? यसको लागि उत्तर दिनको लागि, यो प्रश्नको जवाब दिनको लागि हामी बाइबलमा हेरौँ कि प्रभु यीशुले आफैलाई उहाँ को हुनुहुन्छ भनेर बताउनु भएको छ। उहाँ वास्तवमा परमेश्वर शरीरमा हुनुहुन्थ्यो भनेर बताएको छ। यूहन्ना 10 अध्यायको 30 पदमा हामी पढ्यौँ भने पाउन सक्दछौँ। त्यहाँ भनेको छ, म र पिता एक हौँ। हेर्नुहोस् है, म र पिता एक हौँ। जब हामी यूहन्ना 14 को 9 पदमा हेर्दछौँ, यहाँ भनेको छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अब प्रभु यीशुले हामी विश्वासीहरूलाई कुनै विकल्प दिनुभएको छैन प्रचार गर्नको लागि। केवल विश्वासद्वारा र उहाँको मृत्युद्वारा मात्र, त्यो कल्वरीमा उहाँले चढाउनु भएको बलिदानबाट मात्र हामीले हाम्रो पापबाट मुक्ति पाउन सक्दछौँ भनेर चाहिँ बताइएको छ। त्योभन्दा कुनै विकल्प यहाँ प्रभु यीशुले हामीलाई दिनुभएको छैन प्रचार गर्नको लागि। प्रभु यीशुले उसलाई भन्नुभयो, यूहन्ना 14 को 6 मा के भनेको छ भने, म बाटो र सत्य हुँ। बाटो र सत्य मै हुँ। हेर्नुहोस् है, यूहन्ना हामी पढिहालौँ, यूहन्ना 14 को 6। यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ। म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। प्रष्ट प्रकारले चाहिँ यहाँ प्रभु यीशुले भन्नुभएको छ। हेर्नुहोस् है, प्रभु यीशुले आफैलाई परमेश्वर हुँ भनेर दाबी गरेको हामी यहाँ पाउँदछौँ। अब यो दाबीलाई सत्य मान्ने नमान्ने, सत्य माने मान्नुहोस् अथवा सत्य नमाने नमान्नुहोस्, त्यति दुईटा कुराहरू मात्र प्रभुले छाड्नु भएको छ। कि त ग्रहण गर कि त ग्रहण नगर। तर केही नै हेर्नुहोस् यहाँ, तर अरू कुनै बकवास कुराहरू उहाँको बारेमा बताउनलाई हामीलाई अनुमति दिँदैन बाइबलले। कतिले प्रभुलाई भन्छ उहाँ महान व्यक्ति हुनुहुन्थ्यो। बाइबलले हामीलाई त्यसको बारेमा बताउँदैन है। उहाँ महान व्यक्ति हुनुहुन्थ्यो इत्यादि कुराहरू बताउनको लागि कुनै विकल्प हामीलाई दिनुभएको छैन र उहाँ चाहनुहुन्न पनि, किनकि उहाँले भन्नुभएको छ, म आफै परमेश्वरको पुत्र हुँ।
परमेश्वर देह धारण गरेर आउनुभयो, उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलमा भनेको छ। त्यसकारण यहाँ कुनै असल व्यक्ति, राम्रो व्यक्ति, असल गुरु भन्ने कुराहरू गर्नलाई उचित छैन, अनि बाइबलले हामीलाई त्यो अनुमति दिँदैन पनि। हेर्नुहोस् यहाँ के भनेको छ, अब सबै धर्महरू, संसारका धर्महरूलाई हेऱ्यौँ भने पर्याप्त रूपमा सबै एक प्रकारकै छन्। अब हामी कृष्णलाई, ज्यूलाई, मुस्लिम्सहरूलाई हेऱ्यौँ भनेदेखि तिनीहरूको चाहिँ एउटा व्यक्तिगत परमेश्वर भएको हामी पाउँदछौँ है। त्यसकारण म सो हेर्दछु, अनि यो व्यक्तिगत परमेश्वरले आफैलाई मानिस जातिमा प्रकट गर्नुभयो, उहाँ मानिस जातिमा आउनुभयो। अब हेर्नुहोस् है, बुद्धिस्ट, हिन्दूहरूले यस्तो परमेश्वरमाथि विश्वास गर्दछन् जुन परमेश्वर व्यक्तिगत होइन है, जुन परमेश्वर थाहा छैन को हो भनेर अज्ञात परमेश्वरमाथि विश्वास गर्दछन्। अर्को कुरो, क्रिस्चियन अथवा क्रिस्टियानिटी, यी सबै धर्महरूभन्दा कसरी फरक छ म तपाईँलाई भन्न चाहँदैछु। यस संसारका सबै धर्महरूभन्दा कसरी फरक छ। एउटा मुख्य कुरा के छ भनेदेखि, परमेश्वर मानिसलाई उद्धार गर्नको निम्ति, बचाउनको निम्ति उहाँ आफै मानिसकोमा आउनुभयो। किनभने मानिस आफै केही गर्न नसक्ने स्थितिमा थियो, उसले आफैलाई बचाउन सक्ने स्थिति थिएन। त्यसकारण परमेश्वर मानिसकोमा आउनुभयो मानिसलाई बचाउनको निम्ति। यो कुरा फरक छ। अब संसारका सबै धर्महरूमा के छ भनेदेखि, मानिसको प्रयास, कोसिसले परमेश्वरमा पुग्ने प्रयत्न गरेको हामी पाउँदछौँ। अनि यो संसारको धर्मले यही सिकाउँदछ मानिसलाई कि उनीहरूले गरेका असल कार्यहरू, धर्म कर्महरू तो मुक्ति पाउनलाई चाहिँ यी धर्म कर्महरू गर्नुपर्दछ भनेर बताउँदछ। तो मुक्ति पाउनलाई उनीहरूले कठिन कार्य गर्न पर्ने हुँदछ। अनि आफैलाई बचाउनको निम्ति उसले कति अनगन्ती समयसम्म प्रार्थना गर्न पर्ने, यति पटक 100 पटक प्रार्थना गर्न पर्ने अथवा 50 पटक प्रार्थना गर्न पर्ने है। अनि एउटा निश्चित तरिकामा चाहिँ प्रार्थना गर्न पर्ने, एउटा दिशातिर फर्केर प्रार्थना गर्न पर्ने, अथवा चाहिँ तो विशेष प्रकारको लुगा लगाएर चाहिँ प्रार्थना गर्न पर्ने, धेरै नियमहरू इत्यादि नियमहरू दर्शाएको हामी पाउँदछौँ। अनि मन्दिरहरू इत्यादि ठाउँमा चाहिँ भेट गर्न पर्ने, जान पर्ने,
पवित्र स्थलहरूको भ्रमण गर्न पर्ने अथवा विशेष तरिकाबाट चाहिँ प्रार्थना गर्न पर्ने कति कुराहरू हामीले पाउँदछौँ। कति धर्म सम्बन्धी कुराहरूले चाहिँ बलि दिनुपर्ने कुराहरू दर्शाएको छ। अनि कतिले चाहिँ अनि त्यो परमेश्वरको नजरमा पवित्र हुनलाई है एउटा दुःखमा पीडामा भएर जान पर्ने अनि आफैलाई पिट्न पर्ने घाउ बनाउन पर्ने हामी देखेका छौँ नि प्रियहरू। यस्तो कुराहरू त परमेश्वरको लागि भक्ति ठहराइन मान्छेले आफूलाई पिटेको कोर्रा लगाएको हामी देखेका छौँ। कति तीर्थयात्रीहरू के गर्दछन्, आफ्नो घोडामा टेकेर घिसारिएको पनि हामी प्रार्थना गर्दै घिसारिएको पनि हामी देख्दछौँ। अनि यो सबै परमेश्वरको नजरमा त्यो धार्मिकता प्राप्त गर्नको लागि यी अनि कति धर्महरू त्यति मात्र होइन। ओके, तिमी चाहिँ शुक्रबारै मात्र गर्नुपर्छ पूजा है, अथवा यो दिनमा गर्न पनि हुँदछ। अनि यसरी आफूलाई पीडा अनि बलि इत्यादि कुराहरू दिएर मानिसहरूले परमेश्वरको नजरमा आफैलाई भक्ति ठहराउन प्रयास गरेको हामी पाउँदछौँ। अब हेर्नुहोस्, यी सबै कुराहरू अनि यी सबै मानिसहरूको आफ्नो प्रयास गतिविधि आफूलाई धर्मी ठहराउनको निम्ति है। क्रिस्चियन धर्म बाहेक सबै धर्ममा के हुन्छ भनेदेखि यो आत्मिक तराजु उनीहरूको टाउकोमा झुन्डिएको हुन्छ। हेर्नुहोस्, एकतिर पाप छ, एकतिर आफूले गरेको धर्म कार्यहरू हुँदछ है। अनि उसले आफूले गरेका धार्मिक कार्यहरू कति बेला सबै ठिक छ, मैले ओके भ्याएँ, अब प्रार्थना गरिसकेँ, मेरो असल काम भइसक्यो, अब मेरो मुक्ति मिल्यो भनेर उसलाई कहिले पनि थाहा हुँदैन। हेर्नुहोस्, कहिले पनि प्राप्त हुँदैन कि उसले गरेको असल कामले उसको त पापहरूको मेटाउनको लागि। यहाँ बाइबलले हामीलाई के सिकाउँदछ? मानिस पापी हो र उसले आफूले गरेका कार्यबाट, कामबाट कहिले पनि मुक्ति पाउन सक्दैन। हेर्नुहोस् है, प्रष्ट रूपले भनेको छ। एकतिर संसारका सबै धर्मकर्मीहरू के गर्छन्, उनीहरू आफ्नो असल कार्यतिर लागेका हुन्छन् मुक्ति पाउनलाई। तर बाइबलले के भन्दछ? हाम्रो कुनै पनि असल कार्यले हामी हाम्रो पापबाट
मुक्ति प्राप्त गर्न सक्दैनौँ भनेर भनेको छ। अब यहाँ रोमी 3:10 के भनेको छ हेर्नुहोस् है, कोही पनि धर्मी छैन, एउटै पनि छैन। हेर्नुहोस्, संसारमा एकजना पनि धर्मी छैन, सबैजनाले पाप गरेका छन् र सबै परमेश्वरको महिमाबाट पतित भएका छन् भनेर रोमी 3:23 बाइबलले हामीलाई बताउँदछ। हामी सबै यो पापबाट संक्रमित भएका छौँ, अपवित्र भएका छौँ यो पापबाट। जब हामी चाहिँ हाम्रो असल कार्यहरू, धार्मिक कार्यहरू गर्दछौँ नि, ती हाम्रा धार्मिक कार्यहरू एउटा गनाउने मैलो कपडा जस्तो मात्र हुँदछ। जतिसुकै असल कार्य हामी गरे तापनि, मुक्ति पाउनलाई धार्मिक कार्य गरे तापनि ती सबै गनाउने मैलो लुगा समान हुँदछ, कहिले पनि प्राप्त हुँदैन। परमेश्वरले प्रभु येशूलाई कहिले पनि पाप नगर्नु भएको प्रभु येशूलाई हाम्रो पापको निम्ति बलिदान हुनलाई खटाउनु भयो, ताकि हामी चाहिँ धर्मी हुन सकौँ, ताकि हामी परमेश्वरसँग मेलमिलाप हुन सकौँ भनेको कारण। दोस्रो कोरिन्थी 5:21 त्यही भनेको छ। प्रभु येशूले कहिले पनि पाप गर्नु भएन। उहाँ मात्र एकजना हुनुहुन्थ्यो जसले पापको ज्याला तिर्न सक्नुहुँदथ्यो र हाम्रो सबै पापहरू, सबै मानिसका पापहरूलाई उहाँले आफैलाई त्यो क्रुसमा लिनुभयो। उहाँ एउटा बलिदानको थुमा हुनुहुँदथ्यो जसले सबैका पापहरूलाई आफूमाथि लिनुभयो। त्यसकारण उद्धार परमेश्वरको अनुग्रहद्वारा आउँदछ मान्छेहरूमा, असल कामद्वारा होइन। हेर्नुहोस् है, यो परमेश्वरको उपहार हो, कुनै पनि हाम्रो कामद्वारा होइन। त्यसकारण कसैले पनि यसमा घमण्ड गर्ने कुरा हुँदैन। परमेश्वरले स्वतन्त्र रूपमा मानिसहरूलाई यो उद्धार दिनुभएको छ। कुनै पनि मानिसले आफ्नो कठिन प्रयासबाट यो मुक्ति प्राप्त गर्न सक्दैन। जतिसुकै तपाईँ असल हुनुहोस्, जतिसुकै तपाईँ धर्मात्मी हुनुहोस् है, जस्तोसुकै धर्मावलम्बी तपाईँ हुनुहोस्, अनि परमेश्वरको निम्ति जस्तो सुकै कार्य तपाईँ गर्नुहोस्, यो चाहिँ परमेश्वरको सामु कहिले पनि पर्याप्त हुन सक्दैन, पूर्ण हुन सक्दैन। तपाईँ कहिले पनि पवित्र हुन सक्नुहुन्न। अनि यसले कहिले पनि परमेश्वरले दिनुभएको मुक्तिलाई तपाईले प्राप्त गर्न सक्नुहुन्न। हाम्रो प्रयास, मुक्ति पाउनलाई गरेका प्रयासहरू यी सबै असफल हुन् प्रियहरू। तर बाइबलले हामीलाई भन्दछ, अनि तर मुक्ति चाहिँ सबैको लागि दिएको छ, किनकि प्रभु येशू संसारमा आउनुभयो र क्रुसमा हाम्रो
पापहरूको लागि चाहिँ उहाँ मर्नुभयो, उहाँले आफैमा हाम्रा पापहरू लिनुभयो है। भजन सङ्ग्रह 3को माफ गर्नुहोस्, यूहन्ना 3को 16 के भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। हेर्नुहोस्, अनन्त जीवन, नाश हुने छैनन्, अनन्त जीवन प्राप्त गर्नेछन्। कुनै पनि धर्मले तपाईँलाई अनन्त जीवन दिने ग्यारेन्टी दिन सक्दैन। अनन्त जीवनको मार्ग देखाएको पनि छैन। यो अनन्त जीवन पाउनलाई के गर्नुपर्दछ? अब तपाईँ चाहिँ घुँडामा घिसारेर जान पनि आवश्यक छैन। सर्टेन कुनै दिशातिर फर्केर प्रार्थना गर्न पनि आवश्यक छैन। आफैलाई शरीरमा कुटेर दुःख दिन पनि आवश्यक छैन। शुक्रबार या शनिबार प्रार्थना गर्न पनि आवश्यक छैन। यो मुक्ति, तपाईँको पापबाट मुक्ति पाउनलाई एउटै काम तपाईँले गर्नुपर्ने हुँदछ है, कि केवल तपाईँले विश्वास गर्नुपर्ने हुँदछ। प्रभु येशूले क्रुसमा के गर्नुभयो हाम्रो लागि, यो कुरामा तपाईँले विश्वास गर्नुपर्ने हुँदछ। उहाँले, परमेश्वरले हामी सबैलाई यो अनुग्रह दिनुभएको छ, यो मुक्ति प्राप्त गर्नको लागि। हामी विश्वासद्वारा हृदयको ढोका खोलेर प्रभु येशू मेरो पापको लागि मर्नुभयो, म विश्वास गर्दछु, मैले मुक्ति पाएको छु उहाँमा, बस यति भने पुग्छ प्रियहरू। अनि तपाईँले चाहिँ साँच्चै नै मुक्ति पाउनुहुँदछ। विश्वास गर्नु पर्यो अनि भन्नु पर्यो कि प्रभु येशू मेरो लागि क्रुसमा मर्नुभयो, मेरो मुक्तिको लागि है। अब प्रभु येशूले आफैलाई परमेश्वरको पुत्र भनेर घोषणा गर्नुभएको छ र उहाँले चाहिँ भन्नुभयो, म संसारको मुक्तिदाता हुँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, अरू कुनै पनि धर्मग्रन्थले भनेको छैन म मात्र एउटै बाटो हुँ परमेश्वरकोमा पुग्नको लागि। केवल प्रभु येशूले मात्र भन्नुभएको छ, म संसारको मुक्तिदाता हुँ, म मात्र एउटै बाटो हुँ स्वर्ग जानको लागि। अब उहाँले प्रियहरू तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यो धर्मकर्मसँग कुनै पनि लेखादेखा गर्नको लागि होइन। धर्मकर्मले हामीलाई कहिल्यै पनि परमेश्वरको राज्यमा पुर्याउँदैन। त्यसकारण मैले यी कुराहरू तपाईँको लागि स्पष्ट पार्नलाई बताएको हुँ है। धर्मकर्म हाम्रो सबै गनाउने लुगाहरू जस्तै हुन्। हामी आफैले हाम्रो आफ्नै असल कार्यले हामी परमेश्वरलाई को उद्धारलाई प्राप्त गर्न सक्दैनौँ। हाम्रो आफ्नै मेहनतले हामी पवित्र हुन सक्दैनौँ। परमेश्वरको राज्यमा जानको लागि, हाम्रो पापबाट मुक्ति पाउनको लागि केवल प्रभु येशूले मात्र हामीलाई गर्न सक्नुहुँदछ। त्यसै कारण त उहाँ परमेश्वर मानिसको स्वरूपमा भएर आउनुभयो र हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति त्यो बलि चढाउनु भयो। अब पशुहरूको बलि होइन, उहाँले एउटा पवित्र परमेश्वरको पुत्रको बलि चढाउनु भयो, ताकि अब कहिले पनि हामी बलि चढाउनु पनि आवश्यक छैन है। सदाको निम्ति उहाँले पाप हाम्रो जीवनबाट हटाइदिनु भयो। आज उहाँले
तपाईँलाई भन्दै हुनुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग, म नै एकमात्र बाटो हुँ, अरू त्यहाँ कोही छैन, मेरो पछि लाग है। के तपाईँ उहाँको पछि लाग्नलाई तयार हुनुहुँदछ? के तपाईँ प्रभु यीशुलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गर्नलाई तयार हुनुहुँदछ? आज तपाईँले आफ्नो हृदयमा निर्णय गर्नुहोस् कि उहाँ नै मेरो मुक्तिदाता हुनुहुँदछ, उद्धारकर्ता हुनुहुँदछ, अनि आफ्नो पापहरू स्वीकार गर्नुहोस् अनि आउनुहोस् अनि पूर्ण रूपले चाहिँ क्षमा प्राप्त गर्नुहोस् है। जब तपाईँ उहाँको सामु आउनुहुँदछ, उहाँले तपाईँलाई पूर्ण रूपले क्षमा गर्नुहुँदछ अनि एउटा विशेष उपहार प्रभु यीशुले तपाईँलाई दिन चाहनुहुँदछ। यस समय अनन्त जीवन, यो विशेष उपहार जब तपाईँ उहाँको सामु आउनुहुन्छ, आफ्नो पापलाई स्वीकार गर्नुहुँदछ, तपाईँलाई आज यस समय उहाँले त्यो अनन्त जीवन दिन चाहनुहुँदछ। आउनुहोस्, परमेश्वरले यस वचनबाट तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँलाई धन्यवाद दिदछु। तपाईँ बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ। तपाईँ बिना कोही पनि परमेश्वरमा जान सक्दैन। प्रभु, आज अन्धकार शैतानले मानिसको हृदयलाई चाहिँ अर्कै दिशातिर मोडेको छ। यो सत्यता थाहा नपाओस् भनेर अर्कै कुराहरूमा लगाइदिएको छ। तपाईँले स्पष्ट प्रकारले भन्नुभएको छ, म नै हुँ एकमात्र बाटो, जो म कहाँ आउँदछन् सित्तैमा यो मुक्ति प्राप्त गर्दछ। तिनीहरूले अनन्त जीवन प्राप्त गर्दछ। प्रभु, तपाईँलाई धन्यवाद। जो जसले वचन सुनाउनेछ, प्रभु तपाईँको आशिष, अनुग्रह, तपाईँको सुरक्षा उहाँको जीवनमा राख्नुहोस्। उहाँको आशिष प्रशंसा, आदर, भक्ति